संपूर्ण सर्वलाई नमस्कार। आज आज म आशुतोष शाह रमेश यादव ऑफिशियल च्यानलबाट र साथी साथ सोनू च्यानलबाट चाहिँ हजुरको लागि चाहिँ कोर्डिनेट ज्योमेट्री क्लास 10 को लागि चाहिँ विशेष गरी चाहिँ मैले कोर्डिनेट ज्योमेट्री को टपिक एंगल बिट्विन टू स्ट्रेट लाइन भन्ने चाहिँ तपाईबाट चाहिँ मैले चाहिँ फर्मुला प्रुफ गर्न तुरन्त लागेको छु। हजुरले चाहिँ कृपया ध्यान दिएर हेर्नु होला। यो चाहिँ इंग्लिश र नेपाली दुवै मिडियममा छ। हजुरले जुन पनि मिडियममा बुझ्न सक्नुहुन्छ। त्यसैगरी हामीले फर्स्ट अफ अल के बुझ्नु पर्यो भने एंगल बिट्विन टू स्ट्रेट लाइन। हामीले स्ट्रेट लाइन दुईवटा सरल रेखाहरूलाई कुन अवस्थामा त्यसमा चाहिँ एंगल छुट्याउन सकिन्छ, बिचमा हुनु पर्यो। त्यसको लागि त्यसलाई के गर्नु पर्यो, प्रतिच्छेदित गर्नु पर्यो, एक आपसमा काट्नु पर्यो। अब कसरी, यसरी एउटा हेर सर्वप्रथम चाहिँ हामीले चाहिँ यो गर्नु पर्यो। यो चाहिँ एक्स एक्सिस वाई एक्सिस हो। अब यसमा चाहिँ के गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ दुईवटा सरल रेखाहरू चाहिँ काट्नु पर्यो आपसमा। अब यसको चाहिँ नाम के भयो भने एबी हो र यो चाहिँ सीडी हो। यही चाहिँ म यहाँ गरेको छु। यहाँ के छ भने यहाँ हेर एंगल बिट्विन टू स्ट्रेट लाइन, एक जोड़ा सरल रेखा बीचको कोण। अब हामीले चाहिँ एक्सिस यो चाहिँ कोर्डिनेट ज्योमेट्रीमा फर्स्ट अफ अल चाहिँ यो चाहिँ फिगर ड्र गर्नु धेरै महत्त्वपूर्ण हुन्छ, किनभने चाहिँ जति पनि फर्मुला डेराइभ हुन्छ यसबाट नै हुन्छ। यो चाहिँ एक्स एक्सिस हो, वाई एक्सिस हो। अब त्यसैगरी हामीले चाहिँ के गर्यो भने एंगल बिट्विन टू स्ट्रेट लाइन दुईवटा सरल रेखाहरू एक आपसमा काट्यो। एबी र सीडी लाई एक आपसमा इंटरसेक्ट गर्यो के काट्यो। अब त्यसैगरी यहाँ के भयो भने अब बनेको चाहिँ एंगल कति छ, थीटा छ। हामीले थीटा भन्यो। अब त्यसैगरी एसी स्ट्रेट लाइनले स्ट्रेट लाइनले बनाएको चाहिँ एक्स एक्सिसमा एंगललाई के भन्ने, थीटा 2 भन्ने, बुझ्यो। अब त्यसैगरी एबी स्ट्रेट लाइनले एक्स एक्सिसमा बनाएको चाहिँ एंगललाई कति भन्ने, थीटा 1 हो। अब त्यसैगरी अब इंग्लिश मिडियममा पनि छ, लेट थीटा 1 एंड थीटा 2 बी स्लोप अफ स्ट्रेट लाइन, बी स्लोप अफ स्ट्रेट लाइन। अब हामीले बुझ्छौँ झुकाव भन्नाले के बुझिन्छ, त एक्स अक्षसँग धनात्मक दिशामा बनाएको त्रिकोणमितीय अनुपात टेन्जेन्टको अनुपातलाई स्लोप भनिन्छ। अब लेट थीटा 1 एंड थीटा 2 बी स्लोप अफ स्ट्रेट लाइन एबी एंड सीडी। एबी को चाहिँ स्लोप भयो थीटा 1, सीडी को थीटा 2। अब त्यसैगरी एंड थीटा विथ एन एंगल बिट्विन अफ पेयर अफ स्ट्रेट लाइन। यो दुई जोडी सरल रेखाको चाहिँ बीचमा बनेको एंगल कति हो, थीटा भयो। अब त्यसैगरी मानव थीटा 1 र थीटा 2 कुनै दुई रेखाहरू एबी र सीडी को झुकावहरू। एबी को झुकाव थीटा 1 हो, सीडी को झुकाव थीटा 2 हो। और थीटा ती दुई रेखाहरू बीचको कोण हो, यो कोण हो। त्यसैगरी अब हामीले के गर्नु पर्यो, हामीले स्लोप त लियो तर स्लोपको पनि चाहिँ रेशियो हुन्छ, ट्रिग्नोमेट्रिक रेशियो हुन्छ। ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ भने टाइमलाई मात्र लिन सकिन्छ, अरूलाई लिन सक्दैन। नाउ अब हामीले के गर्नु पर्यो, टाइम थीटा 1 इक्वल टु हामीले यसको निस्काल्नु छ के। अब भन्नुस् त टाइम थीटा 1 इक्वल टु कति हुन्छ, टाइम थीटा 1 इक्वल टु m1 भयो। यो थीटा 1 लाई कतिले मान्न सक्छौँ, हामी टाइम थीटा 1 ले मान्न सक्छौँ, m1 भयो m1 लाई। अब त्यसैगरी टाइम थीटा 2 लाई यसलाई केले डोनेट गर्छौँ, m2 ले। अब हामीले टेंगलको पनि चाहिँ टेंगलको कुनै एउटा चाहिँ लाइनलाई एउटा साइडलाई चाहिँ जब हामीले चाहिँ लम्ब्याउँछौँ हामीले एउटा एंगल बन्छ र त्यो एंगल दुई विपरीत अनासन भित्री अनासन कोणको चाहिँ योगफलसँग के हुन्छ, बराबर हुन्छ। यो एंगलसँग र यो एंगलसँग थीटा प्लस थीटा 2 इक्वल टु थीटा 1 हुन्छ, हामीले पढेको छौँ। त्यसैगरी यहाँ के गर्नु पर्यो भने यहाँ चाहिँ थीटा प्लस थीटा 2 इक्वल टु थीटा 1।
सम अफ इन्टेरियर एंगल अफ अ ट्रायंगल इज इक्वल टू इन्टेरियर एंगल हो। अब त्यसै गरी के गर्नु पर्यो, हामीले चाहिँ थीटा निस्काउनु छ नि। दुई सरल रेखाहरू बीच बनेका चाहिँ कोण निस्काउनु छ, दुई सरल रेखाहरू बीच बनेका कोण कति छ, थीटा छ। यसै गरी हामीले चाहिँ यो जब थीटा भयो, अब कुरा बुझ्नुपर्ने के कुरा छ भने थीटा भयो, अब थीटा छ, थीटा भयो युजिङ द tan अन बोथ साइड। अब हामीले के गर्नु पर्यो, tan थीटा इज इक्वल टू tan थीटा माइनस tan थीटा 1 माइनस थीटा 2 भयो। अब त्यसै गरी हामीले के लिनु पर्यो भने अहिले चाहिँ म रफ गर्छु,